के तपाईलाई थाहा छ अंगुरबाट किसमिस कसरी बनाइन्छ अनि के किसमिस बनाउनको लागि केमिकलको प्रयोग गरिन्छ? हामीलाई थाहा छ किसमिस एउटा ड्राई फ्रुट हो, तर अंगुरबाट किसमिस बनाउने क्रममा के केमिकलको प्रयोग गरिन्छ त्यसको तपाईलाई थोरै पनि अन्दाजा छैन होला। आजको यस भिडियो अन्तर्गत म किसमिस बनाउने सम्पूर्ण प्रक्रियाको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। सर्वप्रथम यो कुरा ध्यान दिनुहोस् कि जुन अंगुर हामी बजारबाट किनेर ल्याउँछौँ त्यो अंगुरबाट किसमिस बनाइदैन। यदि तपाईले त्यसबाट किसमिस बनाउनु भयो भने त्यो राम्रो क्वालिटीको बन्दैन। किसमिस बनाउनका लागि राम्रो क्वालिटीको अंगुरको आवश्यकता पर्दछ, जसको लागि विशेषतः नेपाल तथा भारतमा अल्कावती तथा सुल्ताना जातको अंगुरको खेती धेरै परिमाणमा गर्ने गरिन्छ र अंगुर जब राम्रोसँग तयार हुन्छ त्यसलाई टिपिन्छ र गाडीमा लोड गरेर प्रोसेसिङ एरियामा लगिन्छ, जहाँ अंगुरको क्यारेटलाई पोटासियम कार्बोनेट र कार्बन डम्पिङ ओइलको मिश्रणमा डुबाइन्छ ताकि अंगुरमा जति पनि ब्याक्टेरिया छन् ती सबै नष्ट हुन्। साथै यो केमिकलमा डुबाएकाले सुकेपछि पनि अंगुर बिग्रिँदैन र अंगुर चाउरिने तथा सुक्ने प्रक्रिया समेत तीव्र हुन्छ। सबै अंगुरलाई केमिकलमा डुबाइसकेपछि सुकाउनको लागि जालीदार तथा हावादार र्याकमा राखिन्छ। यसमा घाम छिर्न दिइँदैन। सबै अंगुरलाई छायामा नै सुकाइन्छ। 3 देखि 4 दिनसम्म सुकेपछि फेरि यसमा पोटासियम कार्बोनेट तथा कार्बन डम्पिङ ओइलले स्प्रे गरिन्छ ताकि अंगुरको चमक नहराओस्। यसै गरी 10 दिन बितेपछि अंगुर सल्फर प्रोसेसको लागि तयार हुन्छ। सल्फर प्रोसेसको लागि र्याकलाई राम्रोसँग ढाकिन्छ ताकि सल्फरको धुवा बाहिर नजाओस्। र्याकको चारैपट्टि खाल्टो खनेर त्यसमा भुस भरिन्छ र भुसमाथि सल्फर पाउडर राखिन्छ। त्यसपछि सल्फर बाल्नका लागि त्यसमाथि बलेको कोइला राखिन्छ अनि रातभर धुवा लगाएर छोडिन्छ र बिहान र्याक ढाकेको हटाइन्छ अनि अंगुरलाई फेरि पहिला जस्तै छायामा सुक्नको लागि छोडिन्छ। 3 देखि 4 दिनमा अंगुर सुक्छ। यो भन्दा अगाडिको प्रोसेसको लागि यसलाई क्यारेटमा भरेर फ्याक्ट्रीमा लगिन्छ, जहाँ सबैभन्दा पहिला किसमिसलाई वाशिङ प्रोसेसको लागि कन्भेयर बेल्टद्वारा अगाडि पठाइन्छ। अटोमेटिक वाशिङ मेसिनले किसमिसमा लागेका सबै केमिकललाई सफा गर्छ। भिजेको किसमिस कन्भेयर बेल्टद्वारा बाहिर निस्कन्छ। यसलाई ड्रायर मेसिनमा हालेर सुकाइन्छ। त्यसपछि किसमिसलाई भाइब्रेट मेसिनमा हालेर यसमा भएको सानोभन्दा सानो फोहोरलाई पनि बाहिर निकालिन्छ। त्यसपश्चात किसमिस कन्भेयर बेल्टद्वारा अर्को मेसिनमा जान्छ, जहाँ यसको भेटनालाई किसमिसबाट निकालिन्छ। जहाँबाट किसमिस अगाडि बढ्दै जान्छ भने त्यसको भेटना क्यारेटमा झर्दै जान्छ। त्यसपछि ग्रेडिङ मेसिनद्वारा किसमिसलाई ग्रेडिङ गरिन्छ अनि किसमिसको कलरको हिसाबले छुट्याइन्छ। अगाडिको मेसिनले किसमिसलाई प्याक गर्दै जान्छ। जुन सबैभन्दा राम्रो किसमिस हुन्छ त्यो किसमिस बजारमा महँगो दाममा बेचिन्छ। यसरी नै अंगुरबाट किसमिस बनाइन्छ। यो जानकारी मन पर्यो भने भिडियो लाइक तथा शेयर गर्नुहोला। अरु यस्तै भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।